नमस्कार सबैजनालाई। म सागर दाहाल, भाइस प्रिन्सिपल द सेलिब्रेसन कोएड कलेज। आज हामी विशेष गरी यो कक्षा चाहिँ 11-2077 ब्याचका विद्यार्थीहरूको लागि विशेष प्रोग्राम हो भने कक्षा 12 का विद्यार्थीहरू पनि जोडिनु भएको छ भने 9 र 10 का सेलेक्टेड स्टुडेन्ट जो यो विज्ञान दिवस जुन असोज 1 गते 2077 सालको मनाउन गइरहेको छ हाम्रो नेपाल सरकार, त्यस पछाडि विज्ञान शिक्षक समाज नेपाल, नेपाल एस्ट्रोनोमिकल सोसाइटी, कारखाना, रोनासदेखि लिएर रिकासदेखि लिएर सम्पूर्ण विज्ञान संस्थाहरूले चाहिँ यो विज्ञान दिवसलाई राम्रोसँग यसलाई मनाउन गइराख्नु भएको अवस्थामा आज हामीसँग दुईजना गेस्ट पनि हुनुहुन्छ। मैले उहाँहरूको परिचय एकैछिनमा गर्दैछु। मैले कार्यक्रमलाई बिस्तारै अगाडि बढाउँदैछु। आज हामीसँग जोडिदिनु भएको छ विज्ञान शिक्षक समाज नेपालको केन्द्रीय कार्यालय तर्फबाट केन्द्रीय समितिका आदरणीय सचिवज्यू हुनुहुन्छ हामीसँग। त्यसै गरी हामीसँग मैले कार्यक्रमलाई अगाडि बढाउँदैछु। त्यसै गरी हाम्रो सिनियर आर्ट आदरणीय टीकादत्त दाहाल सर पनि हुनुहुन्छ। र विशेष यो आजको कार्यक्रम हामी विज्ञान शिक्षक समाज नेपाल, त्यस पछाडि हाम्रो नेपाल सरकारको विज्ञान शिक्षा मन्त्रालयले कसरी कार्यक्रमहरू अगाडि बढाउन गइरहेको छ यस विषयमा पनि आज हामी केही चर्चा गर्नेछौँ भने मैले फेरि पनि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू जो भर्खर जोडिनु भएको छ उहाँहरूलाई पनि यो जानकारी गराउँदैछु। हाम्रो यो असोज 1 गते विज्ञान दिवस मनाउने अवसरमा यो मिति 2077 साल भदौ 31 गते चाहिँ कार्यक्रमहरू भइरहेको छ र यो कार्यक्रममा विशेष गरी के कुराहरू छ हाम्रा विद्यार्थी भाइ बहिनीहरूले जुन यसमा पार्टिसिपेट गर्दाखेरि कस्तो तरिकाको सर्टिफिकेट आउँछ, कस्तो तरिकाले तपाईहरुले जित्न सक्नुहुनेछ, यस विषयमा आज एससीको लागि निबन्धको लागि हामीसँग हुनुहुन्छ आदरणीय मनोज आचार्य सर जो नेपाल विज्ञान शिक्षक समाज नेपालका केन्द्रीय सचिव पनि हुनुहुन्छ भने त्यसैगरी सिनियर आर्ट प्रशिक्षकको रूपमा हुनुहुन्छ टीकादत्त दाहाल सर। म सर्वप्रथम यहाँहरूको परिचय गराइदिनको लागि सर्वप्रथम म मनोज आचार्य सरलाई आफ्नो छोटो दिनको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद सागर सर। टीका सरलाई पनि एकदम नमस्कार। भाइ बहिनीहरू सबैजनालाई नमस्कार। म मनोज आचार्य, म विज्ञान शिक्षक समाज नेपाल को सचिव किन भए केन्द्रीय सचिव भन्दा म एउटा साइन्स टिचर हो। साइन्स टिचरको यो साझा समूह हो र साझा समूहबाट हामीले नेपाल सरकारसँग मिलेर धेरै काम गर्छौँ। त्यसै गरी हामी अहिलेको विज्ञान दिवस पनि मनाउँदैछौँ। अरू अहिले राख्ने कि पछि राखौँ? अरू हामी धन्यवाद सर, धन्यवाद। अब पछि राख्छौँ अरू चाहिँ। दाहाल सरलाई आफ्नो परिचय दिनको लागि अनुरोध गर्न चाहन्छु। सर्वप्रथम सबैजनालाई नमस्कार गर्दछु। धन्यवाद सागर सर मलाई यस ग्रुपमा केही दुई शब्द बोल्नको लागि अथवा मेरो बारेमा केही भनिदिने मौका राखिदिनु भयो। मनोज सरलाई पनि नमस्कार गर्दछु। साथै अधिकतम विद्यार्थीहरू मेरा विद्यार्थीहरू पनि हुनुहुन्छ, कतिपयले मलाई चिन्नु पनि हुन्छ होला हैन। म यसै गरी धेरै इन्स्टिट्युटहरुमा आर्ट कम्पिटिसनहरुमा जजको भूमिका पनि गरेको छु। साथै लास्ट टाइम हामीले यस सेलिब्रेसन स्कुलमा यसै विज्ञान दिवसकै अवसरमा भएको बृहत चित्रकला प्रतियोगिता हामीले सम्भवतः गत वर्षको चित्रकला प्रतियोगिता काठमाडौँ उपत्यकामा अथवा नेपालमा हुने ठुला प्रतियोगिता मध्येमै मान्दछु म त्यसलाई, किनभने त्यसमा व्यापक सहभागिता भएको थियो। त्यसमा हाम्रो सागर सरले धेरै नै मेहनत गरेर त्यति उत्साहजनक सहभागिता भएको थियो हैन। त्यो हिसाबले हामीसँग अनुभव पनि छ र यो चोटि पनि हामीले व्यापकै बनाउनुपर्छ भन्ने चाहिँ मेरो विचार छ। धन्यवाद सागर सर। थ्यांक यू सो मच टीका सर, धेरै धेरै धन्यवाद यहाँलाई। यहाँ हुनुहुन्छ सिनियर आर्ट प्रशिक्षकको रूपमा द सेलिब्रेसन कोएड स्कुल तथा कलेजमा प्रशिक्षकको भूमिकामा गर्दै हुनुहुन्छ भने विभिन्न अरू सङ्घ संस्थाहरूमा पनि आर्टको प्रशिक्षकको रूपमा हुनुहुन्छ। त्यसै गरी हाम्रो मनोज आचार्य सर चाहिँ केन्द्रीय सचिवको रूपमा विज्ञान शिक्षक समाज नेपालमा हुनुहुन्छ भने विभिन्न यो इनोभेटिभ आइडियाज त्यस पछाडि विद्यार्थीहरूलाई यो गणित यो विज्ञानलाई चाहिँ यसलाई सिम्प्लिफाइड कसरी बनाउने भन्ने तरिकाले विज्ञान शिक्षक समाजमा अगाडि बढाउँदै हौसला दिँदै विद्यार्थी भाइ बहिनीहरूलाई कसरी हामीले चाहिँ विज्ञानमा राम्रो गर्न सक्छौँ भन्ने
चाहिँ उहाँ एकदम अग्रसर स्थानमा हुनुहुन्छ र विभिन्न क्रियाकलापहरू गराइराख्नु भएको छ। र अब यसै सन्दर्भमा म मनोज सरलाई हाम्रो यो एससी सम्बन्धी र यो हाम्रो विज्ञान शिक्षक समाज नेपालले जुन सूचना दिएको छ त्यो सूचनामा विद्यार्थी भाइ बहिनीहरूले के कुरामा ख्याल गरेर एससी लेख्नु पर्नेछ, निबन्धको शीर्षक कस्तो हुनेछ, विद्यार्थी भाइ बहिनीले कसरी अपलोड गर्नुपर्नेछ, छोटोमा यो कुरा राखिदिनुको लागि म मनोज आचार्य सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सागर सर फेरि पनि। र सबै भाइ बहिनीहरूलाई एकपटक फेरि नमस्कार। भाइ बहिनीहरू एउटा के ख्याल गर्नु पर्यो भने यो समाज हामी सबैको समाज हो, अर्थात् हामी वैज्ञानिक चेतना भएका सबै प्राणीहरू, वैज्ञानिक क्रियाकलापहरू गर्ने सम्पूर्ण व्यक्तिहरूको यो समाजको अर्थात् यो दिन अब आउँदै गरेको असोज 1 गते हामी सबैजनाको दिन हो। अर्थात् असोज 1 गते भनेको वैज्ञानिक क्रियाकलापहरू गर्ने सम्पूर्ण व्यक्तिहरूको दिन हो, अर्थात् साइन्स डे, नेसनल साइन्स डे। इन्टरनेसनल साइन्स डे त नोभेम्बरमा पर्छ, नेसनल साइन्स डे चाहिँ हामीले मनाउन सुरु गरेको, अर्थात् नेपाली हामीले मनाउन सुरु गरेको असोज 1 गते। असोज 1 गते गणेश शाह सरको, पूर्व विज्ञान मन्त्री गणेश शाह सरको पहलमा तत्कालीन प्रधानमन्त्रीबाट घोषणा भएको र त्यस पछाडि ल अब विज्ञान दिवस मनाऊ, वैज्ञानिक चेतना घर घरमा पुर्याउँ भन्ने भावनाको साथ यो विज्ञान दिवस मनाउन सुरु गरियो र यो 8औं विज्ञान दिवस हो। यो 8औं विज्ञान दिवसमा पनि विगत वर्ष जस्तै विज्ञान शिक्षक समाज नेपाल तपाईहरूको लागि, हामी त सबै भाइ बहिनीको लागि काम गर्ने संस्था हो, किनभने हामी विज्ञान शिक्षक समाज भन्नेको शिक्षकको समाज हो। शिक्षक कसको लागि त? विद्यार्थीको लागि। त्यसैले विद्यार्थीको लागि हामीले काम गर्छौँ। हामी 12 कक्षासम्मका विद्यार्थीको लागि काम गर्छौँ। अब यो 12 कक्षासम्मका विद्यार्थी भाइ बहिनीहरूमा अहिले माध्यमिक लेभलका विद्यार्थी भाइ बहिनी र कसैले चाहन्छ भने तल्लो लेभलका भाइ बहिनीहरूले पनि लेख्न सक्छ, तर विशेष फोकस हामी माध्यमिक लेभलका भाइ बहिनीहरूलाई गरिरहेका छौँ। र यो विज्ञान शिक्षक समाज नेपालको कार्यक्रम होइन, यो 8औं राष्ट्रिय विज्ञान दिवसको कार्यक्रम हो। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, जसले विज्ञान समेत हेर्छ, नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले एउटा यो विज्ञान दिवस मनाउनको लागि उच्च स्तरीय समिति गठन गरेको छ, अर्थात् मूल आयोजक समारोह समिति भन्छौँ क्या हामी यसलाई। 8औं राष्ट्रिय विज्ञान दिवस आयोजक मूल समारोह समितिले कार्यक्रमहरू ल्यायो। यो कार्यक्रम 40 भन्दा बढी कार्यक्रमहरू छ। अब पर्सि असोज 1 गते भित्र हामी यो सप्ताहभरि अर्थात् 20 गतेदेखि 1 गतेसम्ममा हामी 40 भन्दा बढी कार्यक्रमहरू गर्दैछौँ। त्यो विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर गर्दैछौँ, जसमध्ये स्टानले चाहिँ, स्टान अर्थात् साइन्स टिचर्स एसोसिएसन अफ नेपाल, स्टानले चाहिँ सबैभन्दा बढी कार्यक्रम गरिरहेको छ। 7 प्रदेशमा कार्यक्रम गरिरहेको छ र केन्द्रीय लेभलमा पनि कार्यक्रम गरिरहेको छ। 7 प्रदेशमा पनि हाम्रो कार्यक्रम छ। तपाईहरूको कुनै प्रदेश छ तपाईहरूसँग भने तपाईहरू त्यो प्रदेशका कार्यक्रममा छुट्टै भाग लिन सक्नुहुन्छ। अब मैले त्यो प्रदेशका कार्यक्रम अहिले भनिनँ, धेरै कार्यक्रम छ हामीसँग प्रदेशका कार्यक्रममा। हाजिर जवाफ प्रतियोगितादेखि लिएर अब वैज्ञानिक क्रियाकलापहरूको कार्यक्रमदेखि लिएर वक्तृत्व कलादेखि लिएर धेरैवटा कार्यक्रम गर्दैछौँ। यो सबै नेपाल सरकारको त्यो मूल आयोजक समारोह समिति अन्तर्गत नै हुँदैछ। खालि व्यवस्थापक विज्ञान शिक्षक समाज नेपाल त्यसको सह आयोजक हो नेपाल सरकार। र यसमा अब राष्ट्रिय कार्यक्रमको कुरा आउँछौँ। राष्ट्रिय कार्यक्रम 2टा छ। एउटा हामी मनोपरामर्श तालिम शिक्षकहरूलाई दिँदैछौँ। अर्को कार्यक्रम भनेको 31 गतेको मूल इभेन्ट विज्ञान दिवस मनाउने मूल एउटा कार्यक्रम छ। त्यो मूल कार्यक्रम चाहिँ वेबिनार भन्छौँ हामी त्यसलाई। त्यो वेबिनार कस्तो छ भने वैज्ञानिक संस्कार कक्षा कोठाबाट घर घरमा वैज्ञानिक संस्कार कसरी पुर्याउन सकिन्छ भन्ने बारेको वेबिनार छ। भनेपछि यो 2टा कार्यक्रम चाहिँ हामी विज्ञान शिक्षक समाज नेपालले केन्द्रीय रूपमा कार्यक्रम गर्दैछ। र त्यो कार्यक्रम अब 31 गतेको कार्यक्रममा हामीले अर्को एउटा कार्यक्रम थप्यौँ कि त्यो हो हाम्रा भाइ बहिनीहरूलाई कसरी जोड्ने त यो विज्ञान दिवसको उपलक्ष्यमा भन्दा हामी विभिन्न प्रतियोगिता गरेर जोड्ने भन्ने कुरा आयो।
त्यसपछि हामीले केन्द्रीय लेभलमा अहिले 2टा प्रतियोगिता सुरु गर्यौं। एउटा प्रतियोगिता निबन्ध प्रतियोगिता 12 कक्षासम्मका भाइ बहिनीले भाग लिन पाउने, अर्को प्रतियोगिता आर्ट प्रतियोगिता अर्थात् चित्रकला प्रतियोगिता, त्यो पनि 12 कक्षासम्मका भाइ बहिनीले भाग लिन पाउने। अब निबन्ध प्रतियोगिताको कुरो गर्दा निबन्ध प्रतियोगिता बढीमा 300 शब्दमा लेख्नुपर्छ, नेपाली भाषामा लेख्नुपर्छ, सफा A4 साइज कागजमा लेख्नुपर्छ। 3टा कुरा याद गरौँ है। A4 साइज कागजमा सेतो, त्यो पनि सेतो भनेको छ, सेतो पृष्ठभूमि भएको। A4 साइज त रङ्गीन पनि पाउँछ, तर A4 सेतो पृष्ठभूमि भएको कागजमा सफा आफ्नै अक्षरले आफ्नै ह्यान्डराइटिङले लेख्न पाइन्छ र बढीमा 300 शब्द वा 5 पेज। याद गरौँ, 300 शब्द वा 5 पेज लेख्नु पर्यो, किनभने हामीले त्यहाँ अपलोड गर्ने ठाउँमा 5 वटा फाइल मात्रै अपलोड गर्न मिल्छ निबन्धको। अब यो कहाँबाट पठाउनु पर्छ त भन्दाखेरि यो लेख्न त अब लेखियो, निबन्धको विषय चाहियो होला लेख्नलाई। निबन्धको विषय रमाइलो छ। हाम्रो मन्त्रीज्यूसँग भएको छलफल यो पहिलो बैठक थियो, त्यतिखेर हामीले विषय दिनुपर्ने थियो। त्यहाँ गफ गर्दा गर्दै नारा राख्ने कुरा आयो। एउटा नारा के राख्ने, यो अहिलेको नारा म भन्छु पछि, तर नारा राख्ने कुरा आयो यो विज्ञान दिवसको। के नारा राख्ने भन्दा भन्दै एकजनाले के भन्नुभयो, प्रोफेसर डाक्टर दिनेश राज भुजू भन्ने हुनुहुन्छ, जो नास्टको प्राज्ञ हुनुहुन्छ। उहाँले के भन्नुभयो भने सजिलो नारा नराखेर विज्ञान बढाउँ कोरोना भगाउँ भन्ने नारा नराखेर भन्नुभयो। मलाई त त्यसले क्याच गर्यो, रिकास्टको हाम्रो रामेश्वर सरलाई पनि त्यसले क्याच गरेछ। आखिर उहाँले कसरी भन्नुभयो थाहा छैन, त्यो नारा त बस्दैन थियो पनि, तर हामीलाई त्यसले क्याच गर्यो क्या। हो त, विज्ञान बढाउँ कोरोना भगाउँ, सजिलो नारा आयो क्या हामीलाई। अनि हामीले यो विषयमा केही गर्न पर्यो भनेर रिकास्टका सर, टियुको एउटा रिसर्च संस्था छ रिकास्ट, त्यसको एक्जिक्युटिभ डिरेक्टर हुनुहुन्छ रामेश्वर अधिकारी। उहाँले अब म यसलाई पुरस्कार दिन्छु भन्नुभयो मलाई। म एउटा कार्यक्रम गर्छु भने मैले, अनि म यसलाई पुरस्कार दिन्छु भन्नुभयो। भनेपछि अनि हामीलाई सजिलो भयो। हामीले चाहिँ निबन्धको शीर्षक कोरोना विज्ञान बढाउँ कोरोना भगाउँ भनेर निबन्धको शीर्षक राख्यौं। यसमा भाइ बहिनीहरूले 300 शब्दमा नबढाइकन लेख्नु, 5 पेज भन्दा नबढाइकन लेख्नु। अनि त्यस पछाडि हामीले एउटा लिङ्क दिएका छौँ, त्यो सागर सरबाट लिनु। त्यो लिङ्कमा चाहिँ त्यो एउटा फाइल अपलोड गर्ने ठाउँ छ। पहिला लेख्नु, सफासँग फोटो खिच्नु बुझिने गरी, र त्यो 5 वटा फाइल निबन्धमा एट्याच गर्न मिल्छ। चित्रकलामा एउटा मात्रै एट्याच गर्न मिल्छ। त्यसै गरी A4 साइजमा चित्रकलाको विषय पनि रमाइलो छ। चित्रकलाको विषय अब हाम्रो वरिपरि विज्ञान छ नि, हो त्यसैले अब तिमीहरू कहाँ छौ अहिले, घरमै छौ भनेपछि खोजौँ घर घरमा विज्ञान, खोजौँ न त कहाँ विज्ञान छ, खोजेर चित्र बनाऊ। अनि त्यो चित्र बनाएर त्यो चित्रको 1 पेज अपलोड गर्न मिल्छ। 2टैमा भाग लिन नि पाइन्छ, एउटामा मात्रै भाग लिन्छु भने नि पाइन्छ। भनेपछि कुनै एउटामा मात्रै भाग लिन्छु भने नि पाइन्छ, 2टैमा म चित्रकला र निबन्ध 2टैमा भाग लिन्छु भने नि पाइन्छ। भनेपछि आफ्नो त्यो फर्म भर्न पर्छ, त्यो फर्म सँगै भरेसँगै त्यो अपलोड पनि गरेर पठाउनु पर्छ। त्यो सागर सरसँग लिङ्क लिने, अनि त्यस पछाडि त्यसमा हालेर पठाउने। अब यो वर्षको नारा चाहिँ के त हाम्रो विज्ञान दिवसको भन्दा रमाइलो छ। यो कोभिड पनि लागेछ, के कारणले लाग्यो भन्दा विभिन्न यो वातावरणीय कुराहरूले लाग्यो, अनि हाम्रो जीवनमा असर पार्यो। अब यो वर्षको नारा चाहिँ स्वच्छ र गुणस्तरीय जीवनका लागि विज्ञान भन्ने एउटा नारा। यो चाहिँ मन्त्रालयको सचिवज्यूले निकाल्नु भयो, हामी सबैले त्यसलाई समर्थन गर्यौं। स्वच्छ र गुणस्तरीय जीवनका लागि विज्ञान भन्ने नारा यस वर्षको नाराका साथ हामी विज्ञान दिवस मनाउँदैछौँ। सबैलाई 8औं राष्ट्रिय विज्ञान दिवसको शुभकामना। हामीले त स्टानले त त्यो फेसबुक फ्रेम पनि निकालेका छौँ, त्यो पनि तपाईहरुले हेरेर लगाइदिनु भयो भने 1 हप्तालाई राखिदिनु भयो भने राम्रो हुन्छ आफ्नो फेसबुकमा। त्यसो गर्नुस् र राम्रोसँग त्यो प्रतियोगितामा भाग लिनुस् भन्दै मैले सबैजनालाई आह्वान गर्छु। त्यो प्रतियोगितामा भाग लिनेका लागि पुरस्कार हाम्रो रिकास्टले उपलब्ध गराउँछ र त्यसको लागि प्रमाणपत्र पनि आउँछ। प्रमाणपत्र चाहिँ नेपाल सरकारले उपलब्ध गराउँछ। यही 8औं राष्ट्रिय विज्ञान दिवस मूल आयोजक समारोह समितिले उपलब्ध गराउँछ प्रमाणपत्र। र
यो पुरस्कार पनि हामी उपलब्ध गराउँछौँ। पुरस्कार चाहिँ योपालि अब अरू दिन सकिएन, मेडलहरू ट्रफीहरू तिमीहरूलाई लिएर आएर दिन सकिँदैन, त्यसैले हामीले योपालि क्यास प्राइज नै राख्यौँ है। त्यसैले योपालि क्यास प्राइज छ, कति छ भन्दिनँ नत्र लोभ बढी लाग्छ। अहिले चाहिँ काम गर्ने पछि आउँछ कुरा है त। थ्याङ्क यू भेरी मच सागर सर। धेरै धेरै धन्यवाद आदरणीय मनोज सर। उहाँ हुनुहुन्थ्यो स्ट्यान केन्द्रका सचिवको रूपमा भूमिकामा हुनुहुन्छ भने विभिन्न साइन्टिफिक एक्टिभिटिजमा अग्रस्थानमा सरले आफू अगाडि बढ्दै हामीलाई पनि डोर्याउँदै अगाडि बढिराख्नु भएको छ। र यसै सन्दर्भमा अब म आदरणीय हाम्रो आर्टको विज्ञ सरलाई हाम्रा विद्यार्थी भाइ बहिनीहरूले यही शीर्षकमा जुन हाम्रो 8औं राष्ट्रिय विज्ञान दिवस छ, यही अवसरमा चाहिँ आर्टमा हाम्रा विद्यार्थीहरूले कस्तो खालको बनाउन सक्नेछन् यस विषयमा छोटो परिचय दिँदै कार्यक्रम अगाडि बढाइदिनुहोला सर। ठिक छ मैले रोके ल सागर सर। सागर सर म निक्लिँदा हुन्छ है, मलाई थ्याङ्क यू सर। ल सबैजनालाई एकदम धन्यवाद है त। पहिला थ्याङ्क यू सर। थ्याङ्क यू सर। बाइ। नमस्कार। हाम्रो परिचय अघि नै भइसकेको छ। अब चित्रकला विषयको सन्दर्भमा अघि न हाम्रो अगाडिको सरले सबै कुरा भनिसक्नु भएको छ हजुरहरूलाई। यसका शीर्षक पनि भनिसक्नु भएको छ, अनि अर्को तपाईँहरूलाई साइज पनि भनिसक्नु भएको छ, A4 साइज पेपरमा गर्नु भनेर। अब हाम्रो दिवस पनि 8औं राष्ट्रिय विज्ञान दिवसको अवसरमा जुन चित्रकला प्रतियोगिता हुन, राम्रो कुरा यसपालि तपाईँहरूलाई के छ भन्दाखेरि यो घर घरमा विज्ञान सबैको घरमा छ होइन। हाम्रो शीर्षक नै घर घरमा विज्ञान भनेपछि घरको विज्ञान के होला त? तपाईँको ढोकामा लाउने चुक्कुल पनि एउटा साइन्स हो, तपाईँहरूको जुन ओछ्यानमा सुत्ने बेड पनि एउटा साइन्स हो, बस्ने टेबलदेखि लिएर जब अहिले हाम्रो कोरोना बाहिर घर बाहिर कोरोना छ, सबैजना भित्र बसेर यसरी क्लास लिइरहेको छौँ। मैले तपाईँलाई घरभित्रै विज्ञानबाट छिरेर दिइरहेको छु है अलिअलि। यो सबै विज्ञान हो। अब तपाईँहरूले निबन्ध प्रतियोगितामा, एस्से प्रतियोगितामा तपाईँहरूले जुन शब्द बोल्नुहुन्छ, जुन एस्सेमा जुन जुन शब्द हामीले बोलिन्छ, जुन निबन्धमा हामीले शब्द लेखिन्छ, त्यसलाई हामीले चित्रकलामा भिजुअलाइज गर्ने मात्र हो, त्यसलाई हामीले चित्रमा बनाउने। अब भन्दाखेरि हामीले कोरोना भगाउँ भन्छौँ, तर हामीले त्यो चित्रमा चाहिँ कोरोनाको चित्र बनाउनु पर्यो क्या होइन। हामी घरभित्रै बसेर, अब लकडाउन छ, घरभित्र बाहिर लखर लखर नहिँडौँ भनेपछि हामी घरभित्रै बसेको चित्र बनाउनु पर्यो। हामी घरभित्रै बसेर विज्ञानको प्रयोगद्वारा कस्ता कस्ता एक्टिभिटिज गरिरहेका छौँ, जस्तै हामीले अहिले पढिरहेका छौँ। मैले तपाईँहरूलाई यहाँबाट ल्यापटपबाट पढाइरहेको छु, हजुरहरू मोबाइलमा हेरिरहनु भएको छ। त्यही तपाईँहरूले त्यसलाई भिजुअलाइज गर्ने हो, चित्रमा देखाउने हो होइन। अब जतिजना पार्टिसिपेन्ट, जतिजना यसमा भाग लिन सहभागी हुन खोज्नु भएको छ, उहाँहरूलाई मैले स्किलको कुरा गर्दिनँ। किन स्किलको कुरा गर्दिनँ भन्दाखेरि तपाईँहरू पक्कै पनि स्कुलबाट छानिएका भविष्यमा पहिला विगतमा तपाईँहरूले जितेर कुनै प्रतियोगिताहरू जितिसक्नु भएको छ, भाग लिइसक्नु भएको छ। त्यो हिसाबले रङ्गका, तपाईँले आकारका, संयोजक, कम्पोजिसन भन्छौँ हामीहरूले, त्यस्ता कुराहरू भनेको टेक्निकल कुराहरू हो। तपाईँहरूले गर्दाखेरि बनाउँदै 2-3वटा अब्जेक्ट बनाउँदै एउटा कम्पोजिसन बन्छ त्यहाँ, त्यसलाई हामीले कम्पोजिसन भन्छौँ। अब मेन कुरो के देखिनुपर्छ भन्दाखेरि सब्जेक्ट तपाईँहरूले देखाउनु पर्ने कुरा भन्दाखेरि जहिले पनि विषय भने के हुनुपर्छ भनेदेखि तपाईँहरूले जुन बनाउने चित्रको विषयवस्तुमा फोकस गर्नुपर्छ। कुनै पनि चित्र बनाउँदा, एस्से बनाउँदाखेरि त्यसको कारण हुन्छ क्या। तपाईँको चित्रले, निबन्धले, एस्सेले सुन्ने मान्छे, हेर्ने मान्छे, पढ्ने मान्छेलाई कुनै मेसेज जानुपर्छ। त्यसबाट तपाईँले बनाएका के तपाईँले दिन खोज्नु भएको छ, तपाईँले बनाएको यी कुराहरू भनेको तपाईँको लागि होइन, तपाईँ मार्फत अरूलाई जानुपर्छ। त्यही भएर जसले तपाईँहरूको चित्र हेर्छन् त्यसबाट ओहो आँखाले काम गर्छ क्या, यसले चाहिँ तपाईँहरूको आँखाले काम गर्ने हो। आँखा बडा रमाइलो हुन्छ। हामीले जे पनि सुन्दर कुरा हेर्न खोज्छौँ क्या, सुन्न पनि हामीले सुमधुर सङ्गीत सुन्न खोज्छौँ। त्यसै गरी आँखाले चाहिँ बडा राम्रो चित्र, बडा राम्रो फिल्म, बडा सुन्दर ल्यान्डस्केप हेर्न खोज्छ क्या यसले। हामी रारा जाँदा, हिमाल जाँदाखेरि किन हामीलाई खुसी हुन्छ भने त्यहाँ सुन्दर चिज हुन्छ। हाम्रो चित्रमा विषयवस्तुलाई के गर्नु पर्यो हजुरहरूले, एउटा सुन्दर प्रस्तुति दिन पर्यो। अब सुन्दर केले बनाउँछ? सुन्दरलाई रङ्गले बनाउँछ। रङ्ग
जुन हाम्रो आँखाले हेर्ने बित्तिकै प्रकाशद्वारा जुन रङ हुन्छ विज्ञानका शब्द हुन् नि त हैन। राति हामीले कुनै रङ देख्दैनौँ, राति किनभनेदेखि त्यहाँ लाइट नै छैन, लाइट नभइकन कलरै हुँदैन। अब जहाँ कलर हुन्छ, जहाँ लाइट हुन्छ त्यहाँ सेड हुन्छ। यस्तै प्रकाश, छाया, रङ, आकारले एउटा कम्पोजिसन बनाएर तपाईहरुले बनाउने चीजहरू यी तपाईकै हातमा भएका, तपाईसँगै भएका, तपाईकै घरमा भएका कुराहरू, चित्रहरू बनाउने हो। त्यसलाई राम्रो संयोजन गरेर बनाउनुस्। मैले हजुरहरूको लागि चाहिँ होइन, एउटा उदाहरणको लागि एउटा सामान्य चित्र एकदमै सरल भाषामा मैले बनाएको छु। तपाईहरुले यसलाई एडभान्स बनाउन सक्नुहुन्छ। म एउटा स्क्रिन शेयर गर्छु हैन। यो पिक्चरले के भन्न खोजेको छ भन्ने कुरा पनि तपाईहरुले आफै बुझ्नुहुन्छ, मैले केही भन्नै पर्दैन। एउटा पिक्चर तपाईहरुलाई, यो पिक्चर हेर्नुस्। तपाईहरु सबैले यो पिक्चर स्क्रिनमा आएको छ कि छैन सागर सर? मजाले आएको छ सर। I request Abin to do the screenshot of this so that it will be useful as a sample for others. अब यो पिक्चरमा हेर्नुस् है, एकजना शिक्षिका छिन् त्यहाँ। शिक्षिका हो त रुम भित्रै मैले देखाएको छु है। यसलाई तपाईहरुले जसरी पनि बुझ्न सक्नुहुन्छ, यसलाई कम्पोजिसन चेन्ज गर्न पनि सक्नुहुन्छ। यसबाट हिन्ट्स मात्रै लिने हो, सेम प्रेजेन्ट नगर्नु होला। अनि यसको पछाडी चाहिँ एउटा आइफोनको चित्र छ हेर्नुस् त्यहाँ। त्यो चित्रबाट महिला निस्केर पढाइरहेको जस्तो फिल गर्दा मात्र हो मैले। खास त्यसलाई मोबाइल भित्रै पढाए पनि हुन्छ। एउटाले जुम खोलिरहेको छ यहाँ, विद्यार्थीले यहाँ मोबाइलबाट, त्यहाँबाट त्यसको प्लग गएर कहाँ भित्तामा प्लगमा छिरेको छ हेर्नुस्। अनि झ्याल बाहिर पुरा रातिको अथवा भन्नुस् तपाईले अँध्यारो देखाउन खोजेको के हो? अहिले हामी लकडाउनमा छौँ, अहिले हामीलाई यो कालो रङले चाहिँ हामी कालो समयमा छौँ भनेर प्रेजेन्ट गर्छ। किनभनेदेखि त्यो अर्थको चित्र चाहिँ फेरि निलो र हरियो छ नि। यस्तो सुन्दर धरती हामी अहिले कालो वातावरणमा छौँ भनेर भन्न खोजेको यो रङले है। यो मोबाइलको छेउमा एउटा मास्क पनि सिम्बोल भनेर राखिदिएको छु मैले। अनि यो तपाईको सेनिटाइजर छ यहाँ रातो रङमा। यहाँ हेर्नुस् विद्युतीय टेबल ल्याम्प छ यसमा, बेसिन, साबुन छ। यो सबै कोरोना रिलेटेड अब्जेक्टहरू पनि मात्र होइन, यो साइन्स हो क्या। तपाईको हरेक ठाउँमा एउटा साइन्स छ। साइन्समै बसेर तपाईहरु आफ्नो कन्डिसनलाई, अब कसैले घरमै बसेर अनलाइन सेलिङ व्यापार गरिरहेको अवस्था छ। अब यो विद्यार्थीको लागि भनेर मैले यसलाई चाहिँ पढेकै देखाएको छु। हजुरहरूले अब सबैको फेरि तपाईँ एकजना भन्दा धेरै पार्टिसिपेन्टको चाहिँ एउटै चित्र भयो भने चाहिँ बर्बाद हुन्छ फेरि त्यहाँ है। एउटा चित्र एउटा भन्दा दुईजनाले बनायो भने त्यो दुईटै रिजेक्ट हुन्छ। त्यो कसैले यही गर्न लाग्यो भने जस्तो हुन्छ। तपाईहरुले आइडिया लिनुस्। त्यो मैले तपाईहरुलाई एउटा विचार प्रस्तुत गरिदिएको मात्रै हो। अब त्यसलाई हजुरहरूले मिलाएर अझै तपाईहरुलाई लागेका कुराहरू, तपाईहरुले सोच्ने कुराहरू, तपाईको वरिपरि भएको पुलिसले कुटेको दृश्यहरू, यी सबै कुरा अहिलेको समसामयिक विषयवस्तुलाई राख्न सक्नुहुन्छ हजुरहरूले। चित्रले त जुन कुरा राख्नु त्यो बडा मार्मिक देखिन्छ क्या। हेर्दाखेरि ठ्याक्कै छुन्छ, ओहो मेरो घर छेउमा पनि यस्तै घटेको थियो है भनेर। यसरी प्रस्तुत गर्दाखेरि अझै राम्रो हुन्छ कि भन्ने कुरा मलाई लाग्यो हो। Thank you. अब लगभग यिनै कुरा हुन्। अब तपाईहरुलाई अरु केही मलाई सोध्नु छ भने सोधिहाल्नुस्। सागर सर। ओके, ठीक हो सर एकदम। कोही आर्टका विद्यार्थी लाइक म अविन, त्यस पछाडि अभिजन सापकोटा, आई हेभ हर्ड दैट यु आर भेरी मच इन्ट्रेस्टेड। तपाईहरुले केही गुरुलाई सोध्न सक्नुहुनेछ, गुरु कस्तो बनाउँदा अझ राम्रो हुन्छ होला, यी विषयमा चाहिँ तपाईहरुलाई अहिले नै सोध्न भन्दा पनि अब मलाई फेसबुकमा एड गर्नुस्। एड गरेर त्यही क्वेशनहरु सोध्न पनि सक्नुहुन्छ तपाईहरुले। ओके, रोशन यादवले केही भन्न खोजिरहनु भएको छ, प्लिज। सर करण पनि राम्रो एड बनाउँछ। Okay, Karan, you can ask question. Abin, you can ask question. Let's make participatory. Okay, you can ask. If any visualization was there in your mind, then you can share with Tika sir so that the other also will get benefit and they will get some different idea. My drawing is almost ready. Background bharna baki sir. Thank you.
Okay, please consult with Tika sir later on. Karan, so if you have anything. अबिन तिमी मसँग एड छ होला मलाई मेसेन्जरमा पठाऊ म केही गर्नु पर्यो भने म त्यहाँबाट तिमीलाई उ दिउँला ओके सर ओके Okay, thank you Tika sir. Karan, do you have anything? Pratima, त्यस पछाडि सम्पूर्ण कक्षा 11 12 का विद्यार्थीहरूलाई जो 8 हुनुहुन्छ उहाँहरूलाई केही प्रश्न छ भने तपाईहरुले टिका सरलाई एड पनि गर्न सक्नुहुनेछ र केही तपाईलाई चाहिँ मेरो थ्रुबाट पनि केही जानुपर्ने छ भने म त्यसलाई पनि सहयोग गर्ने बाचा गर्दै अब म सम्पूर्ण कक्षा 9 अनि 10 का विद्यार्थी भाइ बहिनीहरु र 12 का विद्यार्थी भाइ बहिनीहरु जो इन्ट्रेस्टेड हुनुहुन्थ्यो उहाँहरु आउनुभएको थियो उहाँहरु तपाईहरु जान सक्नुहुनेछ मिटिङ छोड्न सक्नुहुनेछ र कक्षा 11 मात्र जो हाम्रो आज डे 7 मा अनलाइन क्लासको लागि हुनुहुन्छ उहाँहरु मात्र बस्दिनु होला अरु सबै विद्यार्थी भाइ बहिनीहरु गइदिनु होला विशेष धन्यवाद टिका सर थ्यांक यू सो मच हस् थ्यांक यू सर ल म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरु अरु साथीहरुलाई ओके धेरै धन्यवाद भन्नुभएको छ अभिजन साहब कोटादेखि लिएर सम्पूर्ण विद्यार्थी भाइ बहिनीले हाम्रो पहिलो क्लासको प्रशिक्षकको रूपमा मुना गौतम म्याम मैले देखिसकेको छु कक्षा 11 का विद्यार्थीहरु जो अहिले 2077 सालको ब्याचका अनलाइनमा दिनहुँ पढिराख्ने विद्यार्थी बाहेक अरु सम्पूर्ण विद्यार्थीहरु तपाईहरु मिटिङ छोड्न सक्नुहुनेछ प्लिज तपाईहरु मिटिङ छोड्दिनु होला मात्र कक्षा 11 बस्ने छ अब Okay, welcome to you all. तपाईहरुले राम्रोसँग सबमिट गर्नु होला बनाइसक्नु होला भोलि हाम्रो बेलुकासम्म तपाईको डेडलाइन दिएको छ हामीले सो दैट हामीले तपाईहरुलाई केही काई कन्ट्रिब्युट गर्नुपर्छ सहयोग गर्नुपर्छ भने वी आर रेडी फर दैट सो तपाईले टिका सरलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ निबन्धको लागि मुना म्याम पनि हुनुहुन्छ मुरारी सर हुनुहुन्छ र टेक्निकल पार्टमा मैले गर्नुपर्ने सपोर्टमा अपलोड कसरी गर्ने फाइललाई कसरी हाल्ने लिंकको कसरी बनाउने आदि इत्यादि विषयमा मैले तपाईहरुलाई सपोर्ट गर्नेछु र यो मैले अलिकति एक दिन मैले पढाएँ शनिबार सम्ममा हामीले फाइनल गर्नुपर्ने भएको कारणले गर्दा तपाईहरुले चाहिँ शुक्रबार भोलिसम्ममा तयार गर्नुस् शनिबार तपाईलाई केही डिस्प्ले गर्नु पर्यो भने त्यसको लिंक पठाएर हामी त्यसलाई व्यवस्था गरेर तपाईहरुको फाइललाई अपलोड गर्नेछौं मेरो हेल्प चाहिँदाखेरि अवश्य पनि सेलिब्रेसन स्कुल तथा कलेजको तर्फबाट म तपाईहरुलाई सहयोग गर्नेछु थ्यांक यू सो मच सचिन यू क्यान लीव द मिटिङ आइस्मा यू क्यान लीव द मिटिङ नाउ दिस इज ओन्ली फर क्लास 11 म 11 को विद्यार्थीहरु मात्र यहाँ रहिदिनको लागि अनुरोध गर्न चाहन्छु र अब म मुना म्याम आर यु देयर मुना म्याम सर म यतै छु गुड आफ्टरनुन गुड आफ्टरनुन म्याम ओके अबको सेसन मैले म्यामलाई हस्तान्तरण गर्दैछु मुना म्याम हजुरले ठ्याक्कै 3:30 सम्ममा यो क्लास सकाइदिनु होला त्यसपछि हाम्रो इंग्लिशको क्लास पनि हुनेछ अनि आज अकाउन्टको क्लास पनि हुनेछ थ्यांक यू भेरी मच सर हस् धन्यवाद सागर सर सम्पूर्ण उपस्थित भाइ बहिनीहरुलाई फेरि पनि शुभ दिन नमस्कार गुड आफ्टरनुन फेरि हामी भेट भइसकेका छौं यहाँहरु एकदमै चाहिँ निबन्ध लेख्न पनि एकदम तयार हुनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु आफ्नो तर्फबाट एकदमै धेरै गरिरहनु भएको छ होला किनभने हामीले गत हप्ता यसको सूचना पाएका थियौं त्यसपछि अघि पनि केही सूचनाहरू पायौं कतिसम्म त्यसको चाहिँ कहाँसम्म त्यसलाई गर्ने भन्ने कुरामा चाहिँ यहाँहरु सम्पूर्णले चाहिँ सूचना पाइसक्नु भएको छ यहाँहरुको चाहिँ जित्नु भन्ने कुरा लक्ष्य लिएर हामी जाने हो लेख्ने हो सहभागी हुने हो सहभागिता जनाउनु सबैभन्दा पहिलो प्राथमिकता हो त्यसपछि उद्देश्य त राख्नुपर्छ म यस्तो राम्रो प्रस्तुति दिन्छु राम्ररी लेख्छु र चाहिँ ती एकदम विजेता हुन्छु भन्ने उद्देश्यले चाहिँ हामी त्यहाँनेरि सहभागी हुने हो तर ओहो मलाई लेख्न आउँदैन के गर्ने होला कसरी गर्ने होला भन्ने खालको सोच चाहिँ हामीले राख्नु हुँदैन हामी सहभागिता हुनु सबैभन्दा पहिलो कुरा हो त्यसपछि उद्देश्य त छँदैछ सहभागिता हुनु नै उद्देश्य के रे जित्नको निम्ति हुने हो अनि आउँदैन भन्नेतिर नलाग्ने हामीले प्रयास गर्यो भने नहुने भन्ने कुरा केही पनि छैन मान्छेले यदि चाहिँ प्रयास नगरेको भइदा भए अहिले म त्यही त्यो निबन्धसँग नै केही कुरा जोड्छु यहाँहरुलाई किनभने तुरुन्त त्यसको चाहिँ हामीले तयारी गर्नुपर्ने भएको र त्यसको कुरा पनि केही जोड्छु यदि हामीले चाहिँ मान्छेले कोही पनि व्यक्तिले प्रयास गर्दिदैन थियो भने यसरी हामी घर घरमा बसेर आफ्नो पठन पाठनलाई हरेक प्रतियोगितालाई अगाडि बढाउन पनि सक्दैन थियौं होला हैन मान्छेले त्यो के यो विकल्प यसरी खोज्यो भने प्रयास गर्यो भने हुन्छ भन्ने किसिमले चाहिँ त्यो प्रयासरत मान्छे अगाडि बढ्दै गइसकेपछि आज हामी यहाँसम्म सफल छौं घर घरमा बसेर अध्ययन अध्यापन गर्दै छौं विभिन्न प्रतियोगितामा सहभागी हुँदै छौं विभिन्न चाहिँ खोज अनुसन्धानमा हामी सक्रिय रूपमा लागिरहेका छौं त्यो भनेको के हो त प्रयास हो निरन्तरको प्रयासबाट मान्छे सफल हुने हो तपाईहरु पनि प्रयास गर्नु भएर नै यहाँसम्म पनि आउन सफल हुनु भएको छ विज्ञानले धेरै कुरा प्रयास गरिरहेको छ अब थोरै मैले त्यो
अलिकति विषयवस्तु चाहिँ निबन्धको बारेमा भन्ने भएँ। त्यसपछि अघिल्लो कक्षा र आजको कक्षामा हामी प्रवेश गर्छौँ। त्यही विषयवस्तुलाई मात्र हामी चाहिँ कक्षामा चाहिँ निरन्तर रूपमा लाग्दैनौँ, किनभने हामीले विषयवस्तुलाई नै अगाडि बढाउनुपर्छ। सम्पूर्ण भाइ बहिनीहरूलाई फेरि पनि स्वागत छ। अस्तिको कक्षामा धेरै भाइ बहिनीहरू हुनुहुन्थ्यो होला, नहुने भाइ बहिनी आज कोही नयाँ आउनु भएको छ भने उहाँहरूलाई पनि पुनः स्वागत छ। आजको नेपाली कक्षामा हामी थोरै के छ त, शीर्षक के छ अरे, एकजनाले भन्नुहोस् त, सोहन अर्याल भन्नुहोस् त, शीर्षक के छ अरे निबन्धको? मैले यहाँ स्क्रिनमा सोहन अर्याल भनेर नाम देखिरहेको छु, त्यही भएर उहाँलाई मैले अनुरोध गरेँ। भन्नुहोस् त हाम्रो निबन्ध, किनभने तपाईँ अघिदेखि हुनुहुन्थ्यो चाहिँ निबन्ध लेखन चाहिँ कुन शीर्षकमा, बिना शीर्षकको त हामी निबन्ध लेख्दैनौँ, कुन शीर्षकमा चाहिँ हामीले निबन्ध लेख्नुपर्ने छ, प्रतियोगितामा सहभागी हुनुपर्ने छ? शीर्षकको नाम एकचोटि भन्नुहोस् त ल तपाईँ। घरभित्र भएको विज्ञान। घरभित्र भएको विज्ञान भन्नुहोस् न, माइक खोल्नुहोस्, भिडियो खोल्नुहोस्, स्पष्टसँग तपाईँले के सुन्नु। विज्ञानबाट कोरोना भयो। हजुर, अप्ठ्यारो मान्नु हुँदैन है बोल्न चाहिँ फेरि, किनभने हामी सिक्ने प्रक्रियामा छौँ। हामी बोल्नै अप्ठ्यारो मान्यौँ, बोल्नै रुचाएनौँ भने त कसरी सिक्छौँ त, होइन? हामी चाहिँ केवल टेलिभिजनको अगाडि बसेर कुनै कार्यक्रम मात्र हेरिरहेका छैनौँ। मैले अस्तिको कक्षामा पनि भनेको छु, म बारम्बार भन्ने गर्छु यो कुरा चाहिँ। हामी चाहिँ दोहोरो अन्तर्क्रिया हुनुपर्छ। कक्षा भनेकै दोहोरो अन्तर्क्रिया हो। हामी खालि किताबको पानाभित्र घोरेर पढ्ने मात्रै काम हुँदैन। यहाँ विभिन्न विषयवस्तुमा छलफल हुन्छ, अन्तर्क्रिया हुन्छ। चाहिँ शिक्षक थोरै बोल्ने, विद्यार्थी धेरै सहभागी हुने हो। पढाइ, अहिलेको पढाइ यस्तो विज्ञानको पढाइ भनेको किताब हेरेर टटटटटटटट शिक्षकले पढाउने मात्रै काम होइन। भन्नुहोस् त सोहन, तपाईँको भिडियो अन गर्नुहोस् छोरो, त्यसपछि माइक पनि अन गर्नुहोस्। त्यसपछि आजको जुन प्रतियोगितामा हुने निबन्धको शीर्षक के हो, थोरै निबन्धको शीर्षकको बारेमा मात्रै भन्नुहोस्, विषयवस्तु म भन्छु। भन्नुहोस् त छोरा। अप्ठ्यारो मान्न पाइँदैन है कक्षामा, लाज मान्न पनि पाइँदैन, अप्ठ्यारो मान्न पनि पाइँदैन। ठ्याक्कै शीर्षक तपाईँलाई थाहा भएन भने नि थोरै केही न केही छेउटुङ्गो त थाहा भएको छ नि। भन्नुहोस् त। अघि बत्ती गएको थियो म्याम, अनि भर्खर जोइन भएको। हो, त्यस्तो भनिदिनुहोस् त, सिद्धिगत कुरो होइन। तर अस्तिको कक्षामा हुनुहुन्थ्यो होला, ठिकै छ, केही छैन। ल, अर्को एकजना यहाँ कुशल नेउपाने हुनुहुन्छ, तपाईँ भन्नुहोस् त, किनभने मैले अलि जो विद्यार्थीलाई मैले पहिला पढाएको छैन उहाँहरूलाई अलि सक्रिय सहभागिता गराउन चाहिरहेको छु मैले। कुशल छोरो, तपाईँको भिडियो पनि अन गर्नुहोस् अनि माइक पनि अन गरेर शीर्षकको बारेमा भन्नुहोस् त। भन्नुहोस् त। विज्ञान बढाऊ कोरोना भयो। विज्ञान बढाऊ अनि कोरोना भयो। अनि तपाईँलाई यो शीर्षकमा चाहिँ के हो जस्तो लाग्छ? तपाईँले निबन्ध लेख्नु पर्यो भने ठ्याक्कै निबन्धको प्याटर्नमा त अहिले भन्नु पर्दैन, थोरै विषयवस्तु के हो जस्तो लाग्छ? तपाईँले पनि लेख्दै हुनुहुन्छ, के चाहिँ लेख्नुहुन्छ तपाईँले? यो चाहिँ बुदाहरू, किनभने हामीले निबन्ध लेख्दा पहिला बुदा टिपोट गर्छौँ, बुदाहरू बनाउँछौँ। यो त प्रतियोगिता हो नि त, किनभने परीक्षामा त हामी पूर्ण रूपमा अगाडि तयारी भइसकेका हुन्छौँ। यो प्रतियोगितामा पनि हामी पूर्ण रूपमा तयारी भएर त्यसलाई आवश्यक पर्ने कुराहरू बुदागत रूपमा पहिला छनौट गर्छौँ, टिप्छौँ। त्यसपछि भाषा शैली प्रयोग गरेर शब्दहरू छनौट गरेर शब्दहरूको चयन गरेर अनि अभिव्यक्ति दिन्छौँ। तपाईँले चाहिँ सामान्यतया यो चाहिँ के कस्ता कस्ता खालको बुदा तयारी गर्नुभएको छ? किनभने हामी अघिल्लो कक्षामा पनि छलफल गरिसकेका थियौँ। भन्नुहोस् त। हजुर, म निबन्धमा छैन। होइन, मतलब ल हुनुहुन्न, ल तपाईँ सहभागी चाहिँ हुनुहुन्न, 8मा हुनुहुन्छ। तैपनि तपाईँले चाहिँ कक्षामा, ल मैले माने आजको कक्षामा ल विज्ञान चाहिँ बढाउँ कोरोना भगाउँ शीर्षकमा निबन्ध लेख्नुहोस् त भाइ बहिनी भने मानौ त्यो कक्षा कार्य दिए भने तपाईँले चाहिँ के कस्ता खालका कुराहरू चाहिँ बुदाहरू समेट्नुहुन्छ? थोरै सबैलाई चाहिँ म थोरै चाहिँ मैले पनि भन्नुपर्छ र अघिल्लो अर्को कक्षाको पुनरावृत्ति गरेर पढ्नुपर्छ। हामी यही विषयमा मात्र अल्झिँदैनौँ। थोरै यहाँबाट पनि मैले जिज्ञासा लिन चाहेँ। भन्नुहोस् त। मानौ ल त्यो प्रतियोगिता बाहेकै ल त्यसमा तपाईँ सहभागी हुनुहुन्न, अप्ठ्यारो मान्नु पर्दैन है। तपाईँले जे लाग्छ त्यही भन्नुभयो हुन्छ। अप्ठ्यारो मान्ने, ओहो के सोच्लान् साथीले, म्यामले के सोच्नु होला, त्यतातिर हामी जाँदैनौँ, त्यतातिर जाने कामै छैन। यदि तपाईँलाई आजको कक्षा कार्यमा मैले चाहिँ विज्ञान बढाउँ कोरोना भगाउँ शीर्षकमा आज निबन्ध लेख्नुहोस् त सबैजनाले भने तपाईँले कस्ता खालका बुदाहरू चाहिँ तपाईँको दिमागमा त केही न कुरा त आछ नि, के खालका चाहिँ कुरा आएका छन्, के चाहिँ भन्छु जस्तो लाग्दैछ, लेख्छु जस्तो लाग्दैछ? 2-4 कुरा मात्रै भन्नुहोस्, धेरै भन्नु पर्दैन। कोरोना भाइरसको उत्पत्ति वुहानबाट भएको।
के आउँदैन सो। ल धन्यवाद धन्यवाद तपाईँको सहभागिताको लागि धन्यवाद। हामी 11औं कक्षामा पढ्दैछौँ है। हामीले यस्ता निबन्ध पटक पटक लेखेका हौँ, शीर्षक मात्रै तलमाथि भएका हुन्। अनि यो चाहिँ जल्दो बल्दो परिवेशमा हामीले भोगेका कुराहरूलाई शीर्षक बनाएर विषयवस्तु बनाएर